आदरणीय दर्शकवृन्द नमस्कार। कानुन र न्याय सम्बन्धी विषयमा चर्चा गर्ने यस च्यानल नेपाल लमा आज म अर्को एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। हामी कानुनका विद्यार्थी, कानुनसँग सरोकार राख्ने प्रत्येक नेपाली छौँ। हामीले सम्मानित सर्वोच्च अदालतबाट हुने निर्णयहरूको बारेमा जानकारी राख्नुपर्छ। यो एउटा अध्ययनको चासोको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा यो विषयवस्तु प्रत्येक हामी सबैको सरोकारको विषयवस्तु पनि हो र विशेष गरी आउँदै गरेको 29औं अधिवक्ता तहको परीक्षाका लागि तोकिएको निर्धारित नजिरहरूमध्ये आज मैले संवैधानिक कानुन अन्तर्गत को विषयमा निर्धारण गरिएको निर्णय नम्बर 10,091 नेकापा 2075 पुस महिनामा प्रकाशित भएको मुद्दाको यो रोबर्ट लान पेनर विरुद्ध अध्यागमन विभाग कालिकास्थान काठमाडौँ समेत भएको मुद्दामा प्रतिपादित सिद्धान्तको विषयमा चर्चा गर्ने जमर्को गरेको छु। यस मुद्दामा तथ्य के रहेको देखिन्छ भने एकजना यी क्यानेडियन नागरिक, यी निवेदक क्यानेडियन नागरिक हुन्। यिनी वर्क परमिट भिसामा नेपालमा काम गरिरहेका छन्। यिनले एक दिन आफ्नो ट्विटर एकाउन्टबाट केही कुरा लेखे जो चाहिँ नेपालको सार्वभौमसत्ता, अखण्डता लगायतका नेपाल राष्ट्रको हित विपरीतको हो भन्ने ठहर्याएर यिनले 73/1/20 गते नेपाल सरकार अध्यागमन विभागले यिनलाई तुरुन्तै पक्राउ गर्न भन्यो र 73/1/20 गतेमा दिउँसो करिब 2 बजे प्रहरी आएर उनलाई पक्राउ गर्यो। अनि जाउलाखाल प्रहरीमा लगेर राख्यो। त्यसपछि अध्यागमन विभागमा लगेर राख्यो र उनलाई चाहिँ 2 दिनभित्रमा चाहिँ नेपाल छोडेर जान्छु भन्ने एउटा कागजमा सही गराइयो र छोडियो। मेरो ट्विटरमा उल्लेख भएको त्यो अभिव्यक्तिले चाहिँ देशको शान्ति सुरक्षा लगायतका कुराहरूमा कुनै पनि असर परेको छैन। त्यस्तो आरोप लगाएर चाहिँ मलाई बिना सुनवाईको मौका जबरजस्ती 2 दिनभित्रमा यहाँ देश छोडेर जानु भनेर भिसा रद्द गर्ने गरी भएको निर्णय चाहिँ संविधानले प्रदान गरेको, संविधानको धारा 17ले प्रदान गरेको विचार अभिव्यक्तिको स्वतन्त्रता, त्यसै गरेर चाहिँ धारा 20ले प्रदान गरेको न्याय सम्बन्धी हक अन्तर्गतका फौजदारी न्यायका सिद्धान्तहरूका कुराहरू छन्। त्यसमा पक्राउ बिना जानकारी, बिना पक्राउ गर्नु नहुने, त्यसै गरेर 24 घण्टाभित्र अदालतमा हाजिर गर्नुपर्ने लगायतका उनले 20 को उपधारा 1, 3, 4 लगायतका संवैधानिक व्यवस्थाहरूको दाबी गरेर यो नेपाल सरकार अध्यागमन विभागको निर्णय लगायत मलाई मेरो भिसा रद्द गर्ने निर्णय, मलाई जबरजस्ती 2 दिनभित्रमा चाहिँ नेपाल छोड्छु भनेर गराइएका कागजातहरू सबै बदर गर्नु र आगामी दिनमा पनि मैले यसरी नै नेपाल आउने क्रममा हुने भिसा जो रिन्यू गरिन्छ अथवा भिसा लगाइन्छ त्यो भिसा लगाउने लगायतका कामहरूमा चाहिँ पूर्वाग्रही बनेर कुनै पनि निर्णय नगराउनु लगायतका आदेशको माग गरेर यो निवेदन परेको छ। अध्यागमन नियमावलीमा भएको व्यवस्था अनुसार यिनले ट्विटरमा उल्लेख गरेको त्यो विषयवस्तुले चाहिँ अब के लेखे उनले भन्ने कुरो चाहिँ यो मुद्दामा कहीँ पनि देखिँदैन। उनले उल्लेख गरेको त्यो विषयवस्तुले नेपालको हित अनुकूल नभएको कारणले गर्दा यिनलाई तुरुन्तै निष्कासन गर्नुपर्ने भयो र विदेशी नागरिकको हकमा चाहिँ यस्ता प्रकारका नेपाल विरुद्धका काम कारबाही गर्ने व्यक्तिहरूलाई अध्यागमन विभागले तुरुन्त निष्कासन गर्न सक्ने कानुनको व्यवस्था छ, अध्यागमन नियमावलीमा व्यवस्था छ, सो अनुसार गरिएको कार्यहरू हुन् भनेर लिखित जवाफ परेको छ। र अन्तिममा अदालतले निर्णय गर्ने क्रममा के भनिदियो भने यो सजिलो पनि छ यो मुद्दा र अत्यन्तै महत्त्वपूर्ण पनि छ भन्ने मलाई लाग्छ। संविधानको अदालतले व्याख्या गर्दा के भनिदियो भने ठ्याक्कै संविधानको धारा 17 को उपधारा 2 को खण्ड क मा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ भन्ने व्यवस्था भएको देखिन्छ। यसबाट नेपालको संविधानद्वारा प्रदत्त हक अधिकार विशेषतः नेपाली नागरिकलाई मात्र प्रदान हुने देखिन्छ। यसरी नेपालको संविधानद्वारा प्रदत्त मौलिक हक उल्लङ्घन भयो भनी विदेशी नागरिकले दाबी लिई त्यसको उपचार खोज्न मिल्ने अवस्था देखिँदैन। निवेदक क्यानेडियन नागरिक भएकोले संविधानको उक्त प्रावधान अनुसार विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक निजले दाबी गर्न पाउने अवस्था विद्यमान नदेखिँदा निवेदन माग बमोजिम संविधानमा व्यवस्था भए अनुसारको उक्त संवैधानिक हक प्रचलन गराई माग्न सक्ने नदेखिने भनेर यसरी व्यवस्था गरेको छ। र यसरी निर्णय गर्दै उसले नेपाल समेत छोडिसकेको अवस्था हुँदा अन्य निवेदकको कोही प्रश्नहरूमा निवेदकले उठाएका प्रश्नहरूमा विचार गर्नु नपर्ने भनेर यसरी व्यवस्था गरेको छ। अब यति यो सम्मानित सर्वोच्च अदालतको निर्णयको जिस्ट पढ्ने बित्तिकै हामीलाई थाहा छ संवैधानिक उपचारको हकको दाबी गर्दै मौलिक हकमाथि राज्यद्वारा प्रतिबन्ध लगाइएको अवस्थामा माग गरिने संवैधानिक उपचारका हकहरूको सम्बन्धमा यो मुद्दामा बोलिएको छ।
अब हामी हाम्रो पाठ्यक्रम तर्फ फर्क्यौँ। हाम्रो पाठ्यक्रममा भएको विषयवस्तु अनुसार मौलिक हक र संवैधानिक उपचार भनेर पाठ्यक्रममा व्यवस्था गरिएको छ। सो अनुसारको सन्दर्भमा चाहिँ मौलिक हक भनेको के हो, संवैधानिक उपचारको हक भनेको के हो भन्ने सम्बन्धमा हामी जानकार छौँ। आधारभूत मानवाधिकारका सिद्धान्तहरू संयुक्त राष्ट्रसङ्घका पक्ष राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको घोषणापत्र, मानवाधिकार सम्बन्धी घोषणापत्रमा उल्लेख भएका कुराहरू र आफ्नो देशको समसामयिक अवस्था अनुसार नागरिकलाई दिन सक्ने प्रकृतिका अधिकारहरूलाई संविधानमै व्यवस्था गरेर मौलिक हकको रूपमा राखिदिएको हुन्छ। त्यसलाई चाहिँ हामी मौलिक हक भन्छौँ। ती मौलिक हक अधिकारहरू संविधानले प्रचलनका लागि संवैधानिक उपचारको हक अन्तर्गत, अहिलेको हाम्रो संविधानको धारा 46 मा व्यवस्था भएको संवैधानिक उपचारको हक अन्तर्गत उच्च अदालतमा धारा 133 नम्बर, संविधानको धारा 133 र सम्मानित सर्वोच्च अदालतमा चाहिँ धारा 144 नम्बर बमोजिम हामी कारबाही गर्न सक्छौँ र संवैधानिक उपचारको हक अन्तर्गत आफ्ना त्यस प्रकारले राज्यद्वारा कोल्याप्स गरेका मौलिक हकहरूको प्रचलन गराउन सक्छौँ। यो कुरा हामीलाई जानकारी छ। यो मुद्दामा संवैधानिक उपचारको हक भनेर धारा 46 अन्तर्गत 17(2) द्वारा प्रत्याभूत गरिएको विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि आँच आयो भनेर दाबी गर्ने व्यक्ति नेपाली होइन। अब यो सन्दर्भ हामीले बुझिसकेपछि यो मुद्दामा प्रश्न के सोध्न सक्ला भनेर हामी विचार गरौँ। यो मुद्दामा हामीलाई थाहा छ मौलिक हक सम्बन्धी शीर्षकबाट आउने प्रश्न भनेको एउटा त मौलिक हक भनेको के हो भन्ने सन्दर्भ अत्यन्तै प्रश्न आउन सक्ने प्रश्न हो। यसलाई मैले छोटकरीमा भने विस्तृत रूपमा अध्ययन गर्नुहोला। त्यसपछि नेपालको संविधानमा के कस्ता मौलिक हक अधिकारको व्यवस्थाहरू गरिएका छन्, मौलिक हकको उल्लङ्घनको सम्बन्धमा संवैधानिक उपचारको हकको महत्त्वमाथि प्रकाश पार्दै यो मुद्दामा भएको व्यवस्थाको बारेमा लेख्नुहोस् भनेर आउन सक्छ। मौलिक हक कस्ता नागरिकलाई प्रदान गरिन्छ, फलानु विरुद्ध फलानु भएको मुद्दाको सन्दर्भ समेतलाई जोडेर लेख्नुहोस्। यसरी प्रश्न सोध्ने भइयो। नागरिकलाई प्रत्याभूत गरिएको मौलिक हक गैर नागरिकका लागि प्रदान गर्न सकिँदैन भन्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट यो मुद्दामा प्रतिवादी सिद्धान्तका आधारमा लेख्नुहोस् लगायतका कुराहरू, प्रश्नहरू यो मुद्दामा आउन सक्ने भए। अब यति भइसकेपछि हामी प्रश्नहरूको सन्दर्भ, मौलिक हक र संवैधानिक उपचारको हकको परिभाषालाई लिएर यो मुद्दाको सम्बन्धमा चर्चा गर्दा हामीले एउटै मात्रै कुरो के बुझ्नु पर्यो त भन्दा संविधानमा जहाँ जहाँ मौलिक हक अन्तर्गतका विषयवस्तुहरूलाई नागरिकलाई राज्यले प्रदान गर्ने भनेर उल्लेख भएको छ, प्रत्येक नागरिकले यस्तो अधिकार प्राप्त हुनेछ, प्रत्येक नागरिकलाई यो अधिकार प्राप्त हुनेछ भनेर उल्लेख भएका जति पनि मौलिक हकहरू छन् ती हकहरू चाहिँ विशुद्ध त्यो देशको नागरिकका लागि मात्रै हो। गैर नागरिक कुनै पनि हैसियतले नेपालमा बसोबास गरेको छ भने उसले त्यस प्रकारका चाहिँ मौलिक हक अन्तर्गतका विषयवस्तुहरूलाई नागरिक सरह दाबी गर्न पाउने र प्रचलन गराउन पाउने चाहिँ अधिकार हुँदैन भनेर। अब यसो भनिरहँदा केही अधिकारहरू चाहिँ नागरिकलाई नभनेको पनि देखिन्छ। जस्तै बालबालिका सम्बन्धी हक अन्तर्गतका विषयहरूलाई प्रत्येक बालबालिकालाई भन्ने देखिन्छ। अब यो बालबालिका भन्ने बित्तिकै निसन्देह रूपमा प्रत्येक बालबालिकालाई अनिवार्य शिक्षा, प्राथमिक तहसम्मको निशुल्क र अनिवार्य शिक्षा प्राप्त गर्ने हक हुनेछ भनेर गरिएका व्यवस्थाहरू चाहिँ नेपाली नागरिकका बालबालिकालाई मात्रै हो भनेर भन्न सकिँदैन। किनभने हाम्रो देशले बालबालिका सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको छ। त्यो हस्ताक्षर भएको महासन्धिले चाहिँ बालबालिकालाई बालबालिका रहन्जेलसम्मका लागि चाहिँ जहाँ जुनसुकै अवस्था र परिस्थितिमा देशमा रहे पनि बालबालिकाले पाउने न्यूनतम एउटा अधिकार चाहिँ प्रत्याभूत हुनुपर्छ, गर्नुपर्छ त्यो राज्यको स्रोत साधन बमोजिम भन्ने व्यवस्था भएकोले गर्दा त्यहाँनिर चाहिँ प्रत्येक नागरिकका बालबालिकाले यस्तो हक पाउनुपर्नेछ भनेर लेखिएन। त्यहाँ प्रत्येक बालबालिकाले लेखियो, ती बालबालिका चाहिँ सबैले पाउने भए। तर जहाँ संविधानमा नै अथवा मौलिक हकको व्यवस्था गर्दा नै संविधानले नागरिकले पाउने भनेर लेखिदिएका हक अधिकारहरू जति पनि छन् ती विशुद्ध नागरिकका लागि हुन्। गैर नागरिकले संवैधानिक उपचारको हक अन्तर्गत मेरो त्यस प्रकारको मौलिक हकमाथि प्रतिबन्ध लगायो भनेर माग गर्न सक्ने अवस्था नहुने भनेर यो मुद्दामा सिद्धान्त प्रतिपादन भएको देखिन्छ। अधिवक्ता तहको परीक्षाका लागि चाहिने यो लगायत अन्य विभिन्न सामग्रीहरू चाहिँ
च्यानलको भिडियोमा गएर प्लेलिस्टमा जानु होला। प्लेलिस्टमा एडभोकेट इक्जाम भन्ने एउटा प्लेलिस्ट मैले तयार गरिदिएको छु। त्यसमा जानुभयो भने चाहिँ धेरै सामग्रीहरू प्राप्त हुनेछन् र योभन्दा अगाडिका अन्य नजिरहरूको सम्बन्धमा पनि चर्चा गरिएको छ। त्यसलाई चाहिँ डिस्क्रिप्सनबाट पनि त्यसको लिङ्कमा डाइरेक्ट जान सकिन्छ, त्यो पनि हेर्नुहोला। आजको विषयवस्तुबाट बिदा लिन्छु। नमस्कार।